वेलकम बैक टू न्यू भिडियो। आज म बनाउन गइरहेछु आलु तरकारी प्लस सुक्खा रोटी। डन कीप वाचिङ। Welcome back my channel. Keep watching. अब चाहिँ मैले कुकरमा आलु बसाले, आलु बोइल गरे। अब चाहिँ म पिठो मुस्दै छु, आटा मुस्दै छु। आटा कस्तो थोरै मुसे। This is enough. जिन्दगानी आफ्टर लङ टाइम कुकिङ भिडियो बनाउँदैछु गाइस। यो चाहिँ मेरो बिरालोलाई खाना हो। सी इज नट इटिङ, के भन्छ, क्याट फुड नो मोर। चिकन नगर्स बोइल गरेर पकाएर दिन्छु म चाहिँ। हरेक महिना खाना बदल गर्छ कि, कहिले के मात्र खान्छ कहिले के मात्र खान्छ मेरो बिल्ली चाहिँ। सो रोयल बिल्ली यु नो। कहाँ छ मिनी? उसको बक्सभित्र सुत्या छ। यो चाहिँ उसको घर हो। कमान बेबी, कमान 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 कमान। ल खाऊ, ल खाऊ भन्नै। त्यो चाहिँ उसको पानी हो। यसरी खान्छन् मेरो बच्चाले खाना। आम्मा हरा गाइज, मेरो नङ हेर्नु न, काम गरेपछि यस्तै हुन्छ एनी टाइम। काट्नै पर्दैन कहिले पनि। मेरो जस्तो सफ्ट नङ कसैको नहोस्, कसैको छि। यता टाटे उता टाटे यता टाटे, के मिलाएर काट्नु, यस्तो हुन्छ अटोमेटिक। चिया बनाएँ गाई। चिया बनाएको भिडियो चाहिँ स्किप भएछ। अब म यहाँ बसेर चिया पिउँछु। यो मेरो बच्चा, यु क्यान सी। कसरी भागेको। कम जाऊ भित्र जाऊ। मेरो बोइल आलु रेडी भयो। अब म तासु आलु। कस्तो मजा आएको आलु तास्नुलाई। अब म यो आलुलाई काट्छु गोलो गोलो, अन्डा पुलिसको डन्डा जसरी यस्तो आकारमा म यसलाई काट्छु। अब आवाज टक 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 टक, खोइ त मान्छेहरूको टक टक आवाज आउँछ त। अब मैले तरकारीको लागि प्याज 2टा, एउटाले आधी लिए, टमाटरले 3टा खोर्सानी, यो चाहिँ स्पाइसी धेरै छ, अनि लसुन, एन्ड देन आलु काटिसक्यो गाइज। यु क्यान सी हाउ कसरी काट्छु म। टक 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 टक। स्टाइल निकाल्दै अहिले मेरो हात काट्न फेरि छैन। यस, मेरो चक्कु नलागेको हो कि के हो, तर चल्छ नेपालमा। अब मैले यसमा फ्राई प्यान बस, अहिले फ्राई प्यान होइन, खराई, तरकारी पकाउने खराई हो गाइस। अब मैले यसमा हाल्छु टन शुद्ध तोरीको तेल फ्रम नेपाल। ओह टु मच भयो। त्यहाँदेखि म कसरी कुक गर्छु आई एम गोना सो यु गाइस। पहिला म कुकिङ भिडियो बनाउने, तर अहिले म एकदम लेजी भएको छु। सो आफ्टर लङ टाइम टु मच भएछ ओइल। फाइनली मेरो ओइल चाहिँ पाकेको, यु क्यान सी पुरो धुवाएर छ। एन्ड देन आई एम पुटिङ यस कमान इस मेथी हाल्यो गाइस मैले यसमा। अनि त्यसपछि के हाल्छु, प्याज हाल्छु कि गार्लिक। लेट मी पुट द गार्लिक बास्ना आउनुपर्छ, किनभने आई डोन्ट हेभ धनिया। हात बोलेन गाइस, मेरो चाहिँ अलवेज बी त्यस्तै हुन्छ तरकारी पकाउँदाखेरि। आई डोन्ट हेभ ढङ्ग यु नो। अब गार्लिक हालेपछि अब मैले हालेँ अघिको। यो मेरो हात कस्तो कालो आज। एनिवे हेरिदिनु होला। आइयो
मैले मजाले मेरो गार्लिक र अनियनलाई मस्त भुट्दैछु गाइस. लेट भुटिङ अनियन अल्सो बिकेम येलो. हल्का हल्का पहेँलो रातो रातो होस्. अनियन पनि सेम लाइक गार्लिक. यो यतिसम्म भुटेपछि अब मैले त्यसमा हालेँ ट्विक हल्दी पाउडर. विच वान इज मेन्डेटरी नेपालीहरूको तरकारीमा अलमोस्ट होइन सबैजनाले हाल्छन्. यसलाई भन्छन् पहेँलो बेसार. ओके, बेसार ओन्ली पहेँलै हुन्छ गाइस. मैले कसरी कुरा गर्दैछु. त्यसपछि लेट एड सम स्वाद अनुसार नुन. मेरो स्टाइल हजुरहरूलाई मन पर्यो मन परेन आई डोन्ट नो, बट आई एम सोइङ गाइस हाउ टु कुक. And मेरो तरकारी आलु तरकारी my आलु is here. यति भएपछि I'm gonna mix this one. Mix masala little. चम्चा पनि बाङ्गो भएछ. And then this is jeera powder. Jeera and then coriander, dhania powder. And then चलायौँ for few seconds. After that म देखाउँछु. After that I'm gonna put this green chili with this tomato. टमाटर कसरी हालेको मैले anyway जसरी हाले पनि हाल्दिनु होला. See, मिठो बनाउँछु चिन्ता नगर्नुहोस् गाइस. अब यसलाई एकछिन फसाउने अन्तिम टमाटर नट फ्याकिङ एकछिन भुट्ने. त्यसपछि अझै पनि इन्ग्रेडियन्ट्स बाँकी छ गाइस. मेन इन्ग्रेडियन्ट्स यहीँ बाँकी छ. किङ अफ द किचन, किङ इन किचन or किङ अफ द किचन आलु. एकछिन यतिकै राखौँ. भुटोस् टमाटर पनि सट्ट धानी हुने गरेर फ्लेभर आओस्. मथरको यतिको पाकेपछि अब म लाल कश्मिरी मिर्ची. विदाउट लाल कश्मिरी मिर्चीको त तरकारीको कलरै दामी देख्दैन. And then twing चलायौँ. यस्तो भएपछि now I'm gonna add this आलु. स्माइलको लागि अलिकति गरम मसला, कति चाट मसला. ओइ किन नझऱ्यो, धेरै झऱ्यो भने अहिले मैले भिडियो बनाउने चक्करमा. And then now चलायौँ राम्रोसँग सबै मिक्स गऱ्यौँ. लेफ्ट ह्यान्डले चलाउन नि गाह्रो छ हो गाइस, के गर्नु. एउटा ह्यान्डले मोबाइल पक्रिरहेको छु. गाइस, यु क्यान सी माई आलु हाउ इज नाउ. वाउ, दिस लुक्स खौ लाग्दो देखेन त. अनि पछि यो हो मेरो अब कस्तो भइस रोटी गाइस, रोटी. यसलाई अब एकछिन मार्नुपर्छ. ताउ गरम गरेँ. अब म रोटी भेट्छु गाइस. अब भन्न नमिल्ने, मसँग यो नै छैन, यो मात्र छ. यो पनि कसरी भेट्छ हो. गोल हुँदैछ. गोल भयो. यो थाल कति कटक भएको. ला खुम्चिहाल्यो नि. हे रातामा गई भयो गाइस. योभन्दा धेरै गोलो हुन सक्दैन मेरो. अब मैले गाइस माई रोटी इज फुलिङ. उयो राम्रोसँग पाक्नु पर्यो, नभए पेट दुख्छ. हो कि होइन गाइस. हेर्नु मेरो रोटी, मेरो सिप. तर अर्को मैले गोलै बनाएको छ. हेर्नु गाइस, हेर्नु अहिले आएर मेरो रोटी यस्तो बन्दैछ. हल्का एक्सपिरियन्स भयो. गोलो त भन्यो तर यो त झन् बिसक्यो. फुल्यो गाइस, फुल्यो. अहिले यसरी टक्क लाएर यस्तो लाएर फुलाएको देखाएको थिएँ कि. फुल्यो. यस फुल्यो. डढ्यो. अगाडि चाहिँ आइडिया थिएन मलाई, तर अहिले पछाडि चाहिँ फुल्दै आयो गाइस. फुलाउनु रहेछ.
ए मेरो रोटी यस्तो भन्ने स्टार्टिङमा चाहिँ भिजोकै भएको थियो, अलि माथि माथि चाहिँ ठिक्क छ। तरकारी मेरो कति भइसक्यो भिडियो नबनाएको, त्यही भएर अलिअलि यसो हाल्नु पर्यो भनेर बनाइराखेँ। यस्तो गरेर निकाल्ने अनि देन यो रोटीलाई सर्लक्क लाएर यसरी पक्रिनेले यसरी हाल्ने रहेछ है गाइज, यसरी। फुल्यो फुल्यो फुल्यो, हेर्नु फुलेको, वा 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 बोथ साइड। किनभने एउटामा जलेर होल भएपछि त फेरि नफुल्दो रहेछ। सी किप वाचिङ। सी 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 भयो नि त मेरो रोटी रेडी। दिस इज माई रोटी। म सल्भ गर्छु है गाइज। अब म मेरो रोटी सल्भ गर्छु गाइज। दिस इज माई रोटी। दिस इज माई आलु तरकारी। रोटी चाहिँ तपाईहरुले दहीसँग नि खान सक्नुहुन्छ गाइस। यो चाहिँ मेरो रोटी रेडी भयो। अब म चाहिँ खान्छु। मेरो 2 घण्टाको मेहनत रेडी भयो। अब म खान्छु गाइस। किप वाचिङ, लेट्स इन्जोय एन्ड थ्याङ्क यू सो मच फर वाचिङ। यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु होला। नजाने बनाइरहेको छु। किप सपोर्टिङ। लभ यु अल। बाइ बाइ। टेक केयर।